स्तुति, प्रशंसा र महिमाको योग्य प्रभु, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा र महिमा दिन्छौँ। तपाईँ येशूले अनुग्रह गरिकन मलाई प्रभु यस सन्डे अनलाइन सर्भिसमा यस प्रभु ओपनिङ प्रेयरको निम्ति तपाईँले यो समय दिनुभयो, यो मौका दिनुभयो। तपाईँलाई धन्यवाद परमेश्वर बाबा। तपाईँ परमेश्वरको अनुग्रहद्वारा तपाईँ परमेश्वरले हामीलाई यस्तो अवस्था र स्थितिमा पनि हामीलाई यस अनलाइन सर्भिसबाट एक हुनमा हामीलाई मद्दत गर्नुभएको छ। तपाईँको लोगोलाई तपाईँले सहायता गर्नुभएको छ, त्यो दर्शन दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। विशेष गरिकन यो अनलाइन सन्डे सर्भिसमा हामी सबैजना जोडिन पाऊँ, सबैजनाले प्रभु तपाईँको महिमा गर्न पाएको होस्। हरेकजना जतिजनाले पनि प्रभु यो सेवाकाईमा भाग लिइराखेका छन्, हरेकलाई तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँको वचनलाई हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ। सुरु अन्त तपाईँको हातमा हामी जिम्मा दिन्छौँ प्रभु। यो सन्डे अनलाइन सर्भिसलाई तपाईँ परमेश्वर यति धेरै आशिषित तुल्याउनुहोस्। तपाईँको अनुग्रहले हरेकलाई यस प्रभु सङ्गतिद्वारा हामी जोडिन सकौँ, आत्मामा एक हुन पाऊँ। तपाईँको जिउँदो उपस्थितिले हरेक व्यक्ति जो जतिजना पनि यस भिडियोद्वारा प्रभु जोडिन्छ, हरेकलाई तपाईँले आशीर्वाद गर्नुहोस्। एउटैलाई पनि तपाईँ परमेश्वरले नछोड्नुहोस् प्रभु। सन्डे सर्भिसलाई तपाईँको हातमा समर्पण गर्छु, सुरु अन्त तपाईँको हातमा समर्पण गर्छु। अनि तपाईँको जिउँदो उपस्थितिले हरेकलाई ढाक्नुहोस् भन्दै आशिष अनि अनुग्रह माग्छु यीशु तपाईँको जिउँदो रापिलो नि शक्तिशाली नाउँको बाटोले, आमेन। ख्रीष्ट यीशुको नाममा सबैजनालाई जय मसीह र अभिवादन। र आउनुहोस् हामी यस गरी पहिलो भजनलाई भज्न गइरहेको छ। विश्वास गरी प्रभुको चरणमा आउँ र यो भजनले प्रभुलाई महिमा भएको होस्।
दोस्रो पत्रुस 1:1 लिएर 11 येशू ख्रिस्टको प्रेरित औ सेवक सिमोन पत्रुसद्वारा अभिवादन तिमी सबै मानिसहरूप्रति जसको विश्वास छ जो हाम्रो जस्तै मूल्यवान छ। तिमीहरूले यो विश्वास प्राप्त गरेका छौ किनभने हाम्रा परमेश्वर अनि उद्धारकर्ता येशू ख्रिस्ट न्यायपूर्वक हुनुहुन्छ। उहाँ जे उचित छ त्यही गर्नुहुन्छ। तिमीहरूलाई अभिवादन अधिक अनुग्रह अनि शान्ति प्रदान गरियोस्। तिमीहरूले अनुग्रह अनि शान्ति प्राप्त गर्नेछौ किनकि तिमीहरूले परमेश्वर अनि हाम्रा प्रभु येशूलाई चिन्दछौ। येशूसित परमेश्वरको शक्ति छ। उहाँको शक्तिले हामीलाई जीवन अनि परमेश्वरको सेवा गर्न चाहिएको हरेक चिज प्रदान गरेको छ। हामीसित यो कुराहरू छन् किनभने हामी उनलाई जान्दछौँ। येशूले उहाँको महिमा अनि भलोपनद्वारा हामीलाई आह्वान गर्नुभयो। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट अनि भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसै कारण यी कुराहरू तिमीहरूको जीवनमा यपन सकेसम्म प्रयास गर। तिमीहरूको आफ्नो विश्वासमा भलोपन अनि ज्ञानमा भलोपन थप अनि तिम्रो बुद्धिमा आत्मा नियन्त्रणा थप अनि तिम्रो आत्मा नियन्त्रणामा धैर्य थप अनि तिम्रो धैर्यमा परमेश्वरको सेवा थप अनि तिम्रो परमेश्वरप्रतिको सेवामा तिम्रा भाइ बहिनीहरूप्रति स्नेह थप अनि आफ्ना भाइ बहिनीहरूप्रतिको स्नेहमा प्रेम थप। यदि यी जन्मै कुराहरू तिमीहरूमा छन् अनि तिनीहरू वृद्धि हुँदैछन् भने यी कुराहरूले तिमीहरूलाई निकम्मा नबन्नुदेखि मद्दत दिनेछ। यी कुराहरूले तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रिस्टको विषयमा पूर्ण ज्ञान लिनु सबैलाई सहयोग पाउनेछ। तर यदि कुनै व्यक्तिसित यी कुराहरू छैन भने उसले स्पष्ट देख्छ, स्फर्त पुर्दैन। त्यो मानिस अन्ध हो, उसले यो भुलेको छ कि उसलाई विगत पापहरूबाट स्वच्छ तुल्याएको छ। मेरो भाइ बहिनीहरू, परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको छ अनि उनको मानिस बन्नु चुनेका छन्। तिमीहरू बोलाएका हौ औ आफ्ना मानिसहरू बनाउनु चुनिएका हौ भन्ने प्रमाण गर्नु भरमक दुर्चेष्ट गर्नुपर्छ। यदि तिमीहरूले ती सबै कुराहरू मान्यौ भने तिमीहरू कहिले ढल्ने छैनौ अनि तिमीहरूलाई हाम्रो प्रभु अनि उद्धारकर्ता येशू ख्रिस्टको राज्यमा विशाल स्वागत गरिनेछ। त्यो राज्य सदा सर्वदा चलिरहन्छ। आमेन। स्वर्गमा विराजमान हुनुहुने हाम्रो एकमात्र जिउँदो परमप्रभु परमेश्वर पिता, यस समय फेरि पनि प्रभु तपाईँको चरणमा हामी फेरि पनि एकत्रित भएर तपाईँको अगाडि आएका छौँ। पिता परमेश्वर, विशेष गरेर प्रभु तपाईँलाई हामी धन्यवाद जनाउँछौँ। आजको यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद। विशेष गरेर यो आजको पवित्र दिनको लागि तपाईँलाई धन्यवाद। तपाईँले आज दिनभरि तपाईँ हाम्रो साथमा हुनुभयो। आजको विशेष गरेर आजको सेवामा तपाईँ परमेश्वर हामीसित रहनुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरेर त प्रभु हामी तपाईँलाई हाम्रो जीवनको लागि धन्यवाद चढाउँछौँ। यो सुन्दर जीवन दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई जिउँदो तपाईँले राख्नुभयो, तपाईँलाई धन्यवाद। हाम्रो शरीर प्राण आत्माको लागि तपाईँलाई धन्यवाद प्रभु। आजको यो दिनलाई देख्न दिनुभयो, तपाईँलाई धन्यवाद। आज फेरि पनि प्रभु हामी यसरी भेला भएर हामी साँच्चै नै प्रभु हामी शरीरमा भेला नभए तापनि प्रभु हामी आत्मामा हामी भेला हुन सक्यौँ। अनि प्रभु तपाईँले अनुग्रह गर्नुभयो, हामीलाई समय दिनुभयो तपाईँको अगाडि आएर तपाईँलाई धन्यवादको भेटीहरू चढाउने। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ र यो मौकाको लागि र यस घडी परमेश्वर पिता हामी हाम्रो मण्डलीको लागि विशेष धन्यवाद चढाउँछौँ अनि हाम्रो परिवारको लागि धन्यवाद चढाउँछौँ अनि हामी यो संसारैभरिका मण्डलीहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज जोहरू प्रभु यसरी अनलाइन सेवामा जुटिरहेको छ अनि परमेश्वर पिता तपाईँमा लगातार
निरन्तर प्रार्थना गरिरहेको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो अनुग्रह, कृपा, दया हामीमाथि राख्नुभएको लागि तपाईँलाई धन्यवाद छ र सबै कुराको लागि प्रभु तपाईँलाई फेरि पनि धन्यवाद जनाउँदै यो समय तपाईँको हातमा समर्पण गर्दै माग्छौँ, आशिष हामीलाई प्रेम गर्नु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ख्रीष्ट येशूको नाममा सबैजना जय मसीह। हामी तपाईँहरूलाई यो आराधनाको समयमा हामी स्वागत गर्न चाहन्छौँ। यो विशेष समय परमेश्वरको उपस्थिति हामीले यहाँनिर महसुस गर्न सक्छौँ र म तपाईँहरूलाई अगाडिबाट आह्वान गर्न चाहन्छु कि आज आराधना गर्दै गर्दाखेरि तपाईँहरूको हृदय खोलेर आराधना गर्नुहोस् र हामीले गाएको सुन्नु मात्रै होइन, तर हामी सँगै तपाईँहरूको आँखाहरू चिमलेर हातहरू उठाएर आराधना गर्नुहोस्। र म एउटा दृश्यलाई म तपाईँहरूको अघि म पस्कन गइरहेको छु र यो चाहिँ प्रस्थान 1मा हामी पाउन सक्छौँ। र यहाँनिर चाहिँ फिरौन जो चाहिँ मिश्र देशको राजा है, मिश्र देशको राजाले चाहिँ इजरायलीहरूको सङ्ख्या बढेको देखेर चाहिँ मिश्र देशको राजा घबराउँछ, डराउँछ अनि भन्छ त्यहाँनिर जब एउटा मिश्रको आमाले जन्माउन आँट्दाखेरि चाहिँ जबनिर त्यहाँनिर एकजना बाइबलमा यसरी लेख्छ स्विडेनीहरू भनेर लेखेको छ, जसले चाहिँ नानी जन्मिँदै गर्दाखेरि नानीलाई जन्मनमा सहायता गर्छ। मलाई त्यो भन्नु आएन, तर तपाईँले बुझ्नुभयो, अलरेडी बुझिसक्नु भएको छ। र त्यो स्विडेनीहरूलाई चाहिँ मिश्र देशको राजाले के भन्छ भन्दाखेरि चाहिँ इजरायलीहरूको सङ्ख्या धेरै बढेर गयो, अब कुनै पनि इजरायली केटीले अथवा इजरायली वुमेनले जन्माउँदाखेरि चाहिँ त्यसको त्यहाँनिर नानीलाई हेर्नु छोरा छ भने चाहिँ त्यसलाई मारिदिनु, तर छोरी छ भने चाहिँ राखी छोड्नु भनेको हुन्छ। अनि एउटा दृश्यमा, यो दृश्यमा हामी मोसाको परिवारलाई देख्छौँ। अनि मोसाको आमाले मोसालाई जन्माउन आँट्दाखेरि स्विडेनीहरू पनि त्यहाँनिरै हुन्छ है। अनि तर तिनीहरूले चाहिँ मोसालाई मार्दैन, मोसालाई छोडिदिन्छ। मोसा एउटा पुरुष नानी जन्मेको देखेर पनि छोडिदिन्छ। र यहाँनिर बाइबलले यसरी सफाइ दिन्छ किन चाहिँ त्यहाँनिर तिनीहरूले स्विडेनीले छोडिदियो भन्दाखेरि चाहिँ 1:17 यसरी लेख्छ, स्विडेनीहरू परमेश्वरसँग डराउँथे। हालेलुया। परमेश्वरसँग डराएको कारणले गर्दा स्विडेनीहरूले त्यो नानीलाई अथवा मोसालाई मारेन। म विश्वास गर्छु त्यहाँनिर इजरायलीहरूको कुनै पनि नानीलाई हत्या गरेन। अनि राजाले स्विडेनीहरूलाई सोध्छ, बोलाएर सोध्छ, तिमीले यो किन यस्तो गर्यौ, मैले तिमीलाई मार्नु भनेको थिएँ, किन मारेनौ, किन छोड्यौ? तब स्विडेनीहरूले जवाब दिन्छ, स्विडेनीहरूले फिरौनलाई भने हिब्रू स्त्रीहरू त मिश्री स्त्रीहरू जस्तै छैनन्, तिनीहरू हट्टाकट्टा छन् र स्विडेनी पुग्नुभन्दा अघि नै जन्माइसकेका हुन्छन्। यसरी सफाइ दिन्छ। अनि फिरौनले पनि केही भन्नु नसकेर फिरौनले पनि छोडिदिन्छ। अनि यहाँनिर यसरी 20मा चाहिँ हामी यसरी पाउँछौँ, तब परमेश्वरले स्विडेनीहरूको कल्याण गर्नुभयो र इजरायलीहरूको सङ्ख्या बढेर शक्तिशाली भए। आमेन। परमेश्वरले चाहिँ स्विडेनीहरूलाई के गर्नुभयो, कल्याण गर्नुभयो भनेर लेखेको छ। अझ यो कति महान कुरा छ। अनि कसैले जुनै पनि मानिसले जुनै पनि जातिले परमेश्वरको भय गर्छ भनेदेखिलाई परमप्रभु परमेश्वर इजरायलको परमेश्वरले त्यो जाति त्यो मानिसको कल्याण गर्नुहुन्छ। हालेलुया। र आउनुहोस् हामी उहाँ परमेश्वरलाई यस गरी हामी उचाल्न गइरहेका छौँ। यीशु फेराना सबसे ऊंचा है। मसँग तपाईले भन्नुहोस्, यीशु तेरा नाम सबसे ऊंचा है। जिस नाम
जिस नाम में यीशु तेरा नाम, यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, श्राप से छुड़ा वो नाम है जो अंधों को रोशनी भी देता। बीमारी से यीशु ने छुड़ाता, नाम है जो अंधों को रोशनी भी देता। जिस नाम में है बंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु है राना, यीशु तेरा सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, मेरा वो नाम चंगा। जिस नाम में है जिंदगी, यीशु है वो नाम। बंदगी, जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। जिस नाम में है मुक्ति, जिस नाम में है शक्ति, जिस नाम में है शांति, मेरा वो नाम चंगा। जिस नाम में जिंदगी, यीशु है वो नाम। जिस नाम में है रोशनी, रोशनी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। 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 सबैजनाले यस गरी हाम्रो हातलाई उचाल्दै हाम्रो आँखालाई बन्द गरौँ यसो। परमेश्वरको महिमा, हालेलुया। जिस नाम में है उहाँको नामको जिस नाम में महिमा है शांति, हामी यस गरी मेरा वो दिनमा तयार छौँ। नाम
नाम में रोशनी रोशनी यीशु है वो नाम, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। जीसस यीशु तपाईको नामलाई हामी उत्साह छ प्रभु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, अब्राहम अनि याकुब अनि इसाकको परमेश्वर, तपाईको चिन्हारी प्रभु यहोवा परमेश्वर। तपाईँ महान प्रभु हुनुहुन्छ, तपाईँलाई आराधना गर्न प्रभु तपाईँको चोक अनि तपाईँको भवनभित्र आइसकेका छौँ प्रभु। तपाईँ राजा हुनुहुन्छ प्रभु, तपाईँको उपस्थितिले प्रभु हाम्रो जीवनलाई बदलिन्छ प्रभु, तपाईँको छुवाइले प्रभु हाम्रो जीवनलाई बदलिन्छ प्रभु। प्रभु तपाईँले मोसेसलाई छुनुभयो, तपाईँले यशायालाई, यर्मियालाई, पावललाई, पत्रुसलाई, स्टेफनसलाई प्रभु तपाईँले छुनुभयो प्रभु। उनीहरूको जीवन कहिले पनि एउटै प्रभु रहेन, उनीहरू बदलिए प्रभु, एउटा बेग्लै मानिस बने प्रभु। आज पनि प्रभु यस समय यस घडी प्रभु तपाईँको मण्डलीलाई तपाईँको छुवाएको खाँचो छ। Suki asuma
परमेश्वरको महान उपस्थिति हाम्रो माझमा छ। उहाँको यो अभिषेकलाई म महसुस गरिरहेको छु। र यो अभिषेक चाहिँ केवल हाम्रो निम्ति मात्र होइन, तपाईँको निम्ति पनि हो। तपाईँ जसले आज हामीलाई अथवा परमेश्वरलाई आराधना गर्दै हुनुहुन्छ, हामीसँग जोडिएर म तपाईँलाई भन्न चाहन्छु, प्रभुले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ। त्यो मण्डली चाहिँ नसोच्नुहोस् म होइन, त्यो मण्डली चाहिँ तपाईँ हो। यस, तपाईँ त्यो मण्डली हुनुहुन्छ। न मृत्युले, न कुनै पनि थोकले, न दुधले, न कुनै पनि थोकले तपाईँलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ। प्यारे पिता, तपाईँलाई आराधना गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ। हामीलाई तपाईँले निरन्तर प्रेम गर्नुभएको निम्ति प्रभु, तपाईँको पुत्र प्रभु येशूलाई हाम्रो निम्ति प्रभु तपाईँले प्रेमको खातिर बलिदान गर्नुभयो। येशू कल्वरीको क्रुसमा डाँडामा पऱ्यो, आज्ञाकारी बनेर प्रभु तपाईँले हाम्रो निम्ति, मेरो निम्ति प्रभु तपाईँले बलिदान दिनुभयो। प्रभु आफ्नो जीवनमा आफ्नो शरीरलाई रगत बगाएर प्रभु मलाई शुद्ध गर्नुभयो, हामीलाई शुद्ध गर्नुभयो। कोराको छोटालाई निको गर्नुभयो प्रभु। हालेलुया, हालेलुया। म यो आनन्दलाई महसुस गर्छु। परमेश्वरलाई हामी आराधना गर्दै गर्दाखेरि उहाँको आनन्द हामी माझमा ओर्ली आएको छ। अनि उहाँको उपस्थितिमा चाहिँ आनन्दै आनन्द छ, अनि उहाँको उपस्थितिमा सामर्थ्य छ। तपाईँको प्राणलाई चाहेको पवित्र आत्मा, परमेश्वरको आत्मा, तपाईँको प्राणलाई चाहेको उहाँको उपस्थिति पवित्र आत्मा हो। यदि तपाईँको हृदयलाई खोली उहाँलाई स्वागत गर्नुहुन्छ, आउनुहोस् पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु भने तपाईँ भित्र आउनुहुन्छ, तपाईँ स्वागत गर्नुहुन्छ भनेदेखिलाई येशूको परमेश्वरको आत्माले तपाईँमा बास गर्न उहाँ तयार हुनुहुन्छ। अनि उहाँको मण्डलीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई कहिले पनि उहाँले छाड्नुहुन्न। अनि तपाईँ र मलाई चाहिँ उहाँको प्रेमदेखि कुनै पनि थोकले, कुनै पनि न त मृत्युले, न कुनै पनि स्वर्गदूतले, न कुनै पनि पापले हामीलाई अलग गर्न सक्छ। परमेश्वरले हाम्रो निम्ति, हाम्रो खातिर, प्रेमको खातिर उहाँको एकलौते पुत्र येशूलाई बलिदान गर्नुभएको छ। अनि उहाँको उपस्थिति प्रभु येशूले पठाउनु भएको पवित्र आत्मा चाहिँ तपाईँ अनि म भित्र जिउनलाई तयार हुनुहुन्छ। हालेलुया, हालेलुया। महिमा, महिमा, महिमा येशू, तपाईँलाई महिमा। हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। हामी घरमा हुँदा हामीलाई बाइबल पढ्न लगाउने, हृदय दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। हामीलाई प्रार्थना गर्न हृदय दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। आज यो चाहिँ तपाईँ घरमा परमेश्वरसँग समय बिताइरहनु भएको छ भनेदेखिलाई पवित्र आत्माले तपाईँलाई समय दिइरहनु भएको छ। अझै उहाँको नजिक जानुहोस्, गइरहनुहोस्, घनिष्ठमा हुनुहोस्। यदि तपाईँ आज यस्तो घरमा बसेर तपाईँ लकडाउनको समयमा तपाईँ आतुरी भइरहनु भएको छ, आतुलिनु भएको छ, तपाईँ निराश हुनुभएको छ, पवित्र आत्मालाई स्वागत गर्नुहोस्। उहाँ तपाईँको निम्ति हो। हालेलुया, हालेलुया। महिमा प्रभु तपाईँलाई होस्। येशू, तपाईँको नामको जय जयकार सदा सर्वदालाई। धन्यवाद प्रभु, धन्यवाद यो उपस्थितिको निम्ति। प्रभु यो उपरान्त समय तपाईँको हातमा समर्पण गर्छु। पवित्र आत्मा धन्यवाद छ, धन्यवाद प्रभु। म मेरो हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउन चाहन्छु। ती बाहेक प्रभु अरू मेरोमा यो जीवन र धन्यवाद बाहेक अरू कोही पनि थोक प्रभु मेरोमा छैन, हामीमा छैन प्रभु। अर्पण गर्छ प्रभु तपाईँमा, स्वीकार गर्छु यो आराधनालाई। येशू तपाईँको जीवित नाममा, आमेन। आजको वचनको लागि हामीहरूले
दोस्रो पत्रुसको 1 अध्यायको 1 देखि 11सम्म पढिसकेका छौँ र यहाँ विशेष गरिकन तपाईँ र मैले यो देख्छौँ कि परमेश्वरले मानिस जातिलाई जीवन दिनुहुन्छ अनि मानिस जातिले त्यो जीवन क्षणिक जीवनको बारेमा मात्र सोचेको हुन्छ। बाइबलले भने चाहिँ 3 कोडी 10 वर्ष मानिसको जीवन हो अनि कतिपय क्षेत्रमा मानिसहरू त्योभन्दा अधिक जिउँछन्। तर जति पनि मानिस जिए तापनि मान्छेको भावना यो छ कि यही नै जीवन हो। तर बाइबललाई जब हामी पढ्छौँ त्यो मात्र जीवन होइन। यसै कारण परमेश्वरको वचनले तपाईँ मलाई अर्को एउटा जीवनको बारेमा भनेको छ, जुन जीवन चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नको बाटोले अनन्त जीवनको रूपमा पाउँदछ। अनि धेरैले सायद त्यो जीवन अनि त्यसपछि अनन्त जीवनलाई सोच्छन् होला, तर ख्रीष्टमा भएको त्यो जीवनलाई सम्पूर्णतामा सर्वोत्तम जीवन बनाउनको निम्ति भाउन सक्छ, सर्वोच्च बनाउनको निम्ति वा सर्वश्रेष्ठ बनाउनको निम्ति र त्यसको तात्पर्य सम्पूर्ण रीतिले जान्नको लागि हो भने अनन्त जीवनमा नै मात्र जीवन खतम भएर गएको छैन। अनन्त जीवन पछि तपाईँ र मैले बाइबललाई पढ्दै जाँदा देख्छौँ थुमाको विवाह हुनेवाला छ अनि थुमाको विवाहमा दुलही चाहिँ ती मानिसहरू हुनेछन् जोहरूले ख्रीष्टबाट जीवन पाएको छ। अनि थुमाको विवाह पछिको जुन चाहिँ वास्तविक जीवन हुनेछ, अनन्तको जीवन हुनेछ, नयाँ स्वर्ग अनि नयाँ पृथ्वीमा, त्यो चाहिँ वास्तविक जीवन हो। अनि पत्रुसको दोस्रो पत्रलाई जब हामी पढ्छौँ, पत्रुसले सबै ख्रीष्टमा विश्वास गरेका मानिसहरूलाई विभिन्न प्रकारका झुटा शिक्षा, अल्बनाउने कुराहरू इत्यादिबाट रक्षा गर्नको निम्ति यो दोस्रो पत्रुसको पत्रलाई लेखेको थियो। अनि यहाँ तपाईँ र मैले यही बुझ्छौँ कि यो पत्रको वास्तविक तात्पर्य चाहिँ सबै ख्रीष्टमा विश्वास गर्नेहरूलाई सर्वश्रेष्ठ सर्वोच्च जीवन उपलब्धि गरून् या उनीहरूले त्यो उपभोग गरून्। यसै कारण यहाँ हामी यस पदहरूभित्रबाट हामी 4वटा कुरा बाहिर निकाल्न सक्छौँ। तर ती 4वटा कुराहरूभन्दा पहिले चाहिँ म यो भन्न चाहन्छु कि यो पत्र जो छ, यो पत्र चाहिँ कसलाई लेखिएको छ, कसलाई लेखिएको हो भन्दाखेरि यहाँ हामी एक पदमा पाउँछौँ, हामीले जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई, हामीले जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई भनेर भनेको छ। यो हामी भनेको को होला? हामी भनेका ती प्रेरितहरू, परमेश्वरका जनहरूको बारेमा पत्रुसले भन्दैछ। यसै कारण पत्रुसको भनाइको अनुसार चाहिँ यो छ कि यो पत्र चाहिँ ती विश्वासीहरूको लागि लेखिएको हो रहेछ। अनि यहाँ अर्को कुरो जुन चाहिँ 2 पदमा हामी पाउँछौँ, 2 पदमा जो पाएको छ त्यहाँ चाहिँ भन्दैछ, परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा वृद्धि हुँदै जाओस्। दोस्रो कुरो जुन चाहिँ यहाँ 1 पदले हामीलाई देखाउँदैछ, यसको तात्पर्य चाहिँ ख्रीष्ट र परमेश्वरमा भएको ज्ञानद्वारा अनुग्रह अनि शान्ति प्राप्त गरेर त्यसमा परिपूर्णतामा आउन, त्यसमा वृद्धि पाउन अर्थात् सर्वोच्चतामा जानको लागि भनिएको रहेछ। र यहाँ पहिलो कुरो मनमा राखौँ, ज्ञान भन्ने कुरो जुन चाहिँ छ, हामी साधारण प्रकारले ज्ञानलाई सम्झना गर्छौँ अनि भन्छौँ कि द्याट इज एक्वायर्ड नलेज, अर्थात् हामीहरूले प्राप्त गरेको, हामीहरूले सिकेर देखेर प्राप्त गरेको
ज्ञानको बारेमा हामी सोच्छौँ। तर जब पनि पत्रुसले यो पत्र लेख्यो, यो पत्र लेख्दाखेरि पत्रुसले ज्ञान भन्ने शब्दलाई दुई प्रकारले व्याख्या गरेको छ। अनि ती दुई प्रकारले व्याख्या गर्नुको निम्ति दुईवटा ग्रीक शब्दहरू व्यवहार गरेको छ। पहिलो शब्द जुन चाहिँ छ पहिलो शब्द त्यसलाई एपिग्नोसिस भनेर भनेको छ। त्यसको अर्थ चाहिँ के हो भनेर तपाईँलाई मैले बुझाउनु पर्ने हो भने त्यसको अर्थ चाहिँ धार्मिक अर्थात् रिलिजियस, धार्मिक कुराहरू अनि धार्मिक कुराहरूसित सम्बन्धित नैतिक विषयहरूको ज्ञान प्राप्तलाई चाहिँ यो ज्ञान भनेर भनिएको छ, जुन चाहिँ हामीहरूले दुई पदमा देख्दैछौँ। अनि अर्को शब्द जस्तो तपाईँले 1 अध्यायको 5 पदमा, 6 पदमा, 3 अध्यायको 18 पदमा देख्नुहुन्छ, त्यसलाई चाहिँ मात्र ग्नोसिस भनेर लेखिएको छ। त्यसको अर्थ चाहिँ हो ज्ञान, जुन चाहिँ सिकेर लाभ गर्न सकिन्छ। तर वास्तविक जीवनलाई सर्वोच्च स्तरमा पुर्याउनको निम्ति यो सिकेको ज्ञान होइन, तर धार्मिक रूपमा अर्थात् नैतिकतामा प्राप्त गरेको ज्ञानलाई चाहिँ यहाँ जोड दिएर भनेको छ। र यो कुरो तपाईँ र मैले याद गरिराखौँ कि मानिसलाई जुन जीवन परमेश्वरले दिनुभएको छ त्यसलाई सर्वोच्चतामा, अघि मैले भने चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीसम्म जिउनको निम्ति चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा ख्रीष्टसित सामूहिक रूपमा राज्यत्व गर्नको निम्ति चाहिँ यो ज्ञानको प्रयोजन छ, जुन ज्ञानमा ख्रीष्ट स्वयं अनि नैतिकता सम्पूर्ण रीतिले संलग्न भएको छ। अब यो पत्रको अर्को उद्देश्य तपाईँ र मैले हेर्छौँ भने 2 पदको अन्ततिर हामीले देख्दैछौँ वृद्धि हो। यहाँ 3वटा कुरा तपाईँ र मैले हेऱ्यौँ। पहिलो कुरो हाम्रो बोलाहाट, दोस्रो कुरो त्यस बोलाहाटमा अघि बढेर जानको निम्ति ज्ञानको प्रयोजन पर्छ, अनि तेस्रो कुरो तपाईँ र मैले हेऱ्यौँ यहाँ हामीहरूलाई सम्पूर्णतामा वृद्धि हुन परेको छ। र यो वृद्धिको सर्वोच्चतामा पुग्नको निम्ति तपाईँ र मलाई के प्रयोजन छ भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भनेदेखि पहिलो कुरो मैले अघि भन्दै थिएँ 4वटा कुरो, र पहिलो कुरो चाहिँ म तपाईँलाई यहाँ भन्न गइरहेको छु। 5 पदले भन्दैछ, यही कारणले तिमीहरूले सबै किसिमका प्रयत्नले, पहिलो कुरो चाहिँ त्यो सर्वोच्चतामा, जीवनको सर्वोत्तमतामा पुग्नको निम्ति मण्डलीलाई, तपाईँ र मलाई चाहिँ प्रयत्नको प्रयोजन पर्छ। यत्न नगरिकन, प्रयत्न बिनाको जीवन त्यो सार्थक भएर नहुन सक्छ। त्यसै कारण परमेश्वरको वचनले जीवनको सार्थकतामा, जीवनको सर्वश्रेष्ठतामा पुग्नको निम्ति मानिस जातिले प्रयत्न गर्नुपर्छ, लागिरहनुपर्छ। दोस्रो कुरो हामी हेर्छौँ 5 पदमा नै, यो प्रयत्न चाहिँ गरिरहने, लागिरहने एउटा विषय छ। अनि यसै कारण पत्रुसले मण्डलीलाई 5 पददेखि नै भन्दै जाँदैछ, विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा मही, संयम,
संयममा धीरज, भक्ति, भातृस्नेह र प्रेम भनेर र यो कुराहरूमा लागिरहनुपर्छ। यदि मानिसले त्यो जीवनको सर्वश्रेष्ठतामा पुग्नको निम्ति आफैलाई नै अघि बढाउन चाहन्छ भने त्यो जीवनको सर्वश्रेष्ठताका वास्तविक गुणहरू, भर्चु भनेर इङ्ग्लिसमा लेखिन्छ, ती गुणहरू चाहिँ, सद्गुणहरू चाहिँ मानिसमा यस संसारमा छँदा नै देखा पर्न पर्छ। यसै कारण मानिसले प्रयत्न गरिरहनु पर्ने रहेछ। अनि त्यसपछि अन्तिम कुरो जुन चाहिँ तपाईँ र मैले हेर्नुपर्छ अनि बुझ्नुपर्छ, यो तपाईँ र मैले हेर्न र बुझ्न पर्ने कुरो चाहिँ 9, 10, 11 पदहरूमा हामी देख्दैछौँ। 8 पद, 9 पद, 10 पद र 11 पदमा 8 पदले भन्दैछ, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्तसँग छन् भने हाम्रा प्रभु येशू ख्रीष्ट चिन्ने ज्ञानमा तिमीहरूलाई बेकममा वा निष्फल तुल्याउने छैन। अर्थात् ख्रीष्टमा भएको त्यो जीवनलाई पर्याप्त रूपमा सर्वश्रेष्ठतामा पुर्याउनुको निम्ति जे सद्गुणहरूका बारेमा पत्रुसले भन्दैछ, ती सद्गुणहरूलाई लगातार रूपमा यत्नसाथ प्र्याक्टिस गरेको क्षेत्रमा चाहिँ के हुने रहेछ? जीवन फलवन्त हुने रहेछ। अनि जब जीवन फलवन्त हुन्छ, यहाँ बाइबलले भन्दैछ, कुनै कुरोमा निष्फल र बेकममा हुने छैन। दोस्रो कुरो यहाँ फेरि हामी हेरौँ, यहाँ भन्दैछ एउटा फलवन्त जीवन हुनेछ। अनि दोस्रो कुरो जुन चाहिँ छ 9 पदमा, किनभने यी कुराहरूमा घटी भएको मानिस चाहिँ पुराना पापहरूको सफाइलाई बिर्सेर नजिकका कुराहरू मात्र देख्ने अन्धा हो। अर्थात् सर्वोच्चतामा पुग्नको निम्ति जुन प्रयत्न गर्नुपर्छ, ती प्रयत्नहरू नगरेर मानिसहरू यसै संसारका कुराहरूमा लिटिपिटी भएर लटपटिएर बसिरहेका हुनेछन्। अनि जसै मानिसहरू यस संसारका कुराहरूमा लटपटिएर बस्नेछन्, उनीहरूको दृष्टिशक्ति, आत्मिक दृष्टिशक्ति कम भएर जानेछ, हराएर जानेछ। अर्थात् उनीहरूले जुन दर्शन ख्रीष्टलाई विश्वास गरेको समयमा पाएको थियो, त्यो जीवनको दर्शन, त्यो राज्यत्वको दर्शन, ख्रीष्टसित सदैव हुने विषयको दर्शन पाएको थियो, त्यो दर्शनलाई हटाएको हुन्छ, हराएको हुन्छ। अर्को कुरो जुन चाहिँ हामीहरूले गरिरहन पर्छ, या हामीहरूले गरिकन उचित परिणाममा पुग्नुपर्छ, त्यसको निम्ति चाहिँ के रहेछ? 10 पदले भन्दैछ, यसै कारण हे भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई बढ्ता प्रयत्न गर, किनकि यी कुरा गरेमा तिमीहरू कहिल्यै ठेस खाने छैनौ। फेरि पनि हाम्रो बोलावट र हाम्रो चुनावको अब कल एन्ड आवर इलेक्सनको बारेमा यहाँ के भन्दैछ कि हामी यी कुराहरूमा अर्थात् ख्रिस्टीय सद्गुणहरूमा या ख्रिस्टीय आचरणहरूमा लागिरह्यौँ भने हामी कहिल्यै पनि विफल हुने छैनौँ, हामी पतित भएर जाने छैनौँ। अनि साथै साथ हामीमा त्यो अटल विश्वास, नबद्लिने विश्वास,
स्थिर विश्वास स्थापन भएर आउनेछ। अनि त्यस स्थिर विश्वासले हामीलाई कुनै पनि क्षेत्रमा, हाम्रो जीवनको कुनै पनि सङ्ग्राममा हामीलाई त्यो उच्च जीवनको सम्झना गराउनेछ जुन द्वारा तपाईँ र मैले ख्रिस्टलाई महिमा दिन सक्नेछौँ। अनि अन्तिम कुरो जुन चाहिँ म तपाईँको सामने राख्न गइरहेको छु, 11 पदले भन्छ, किनभने कसरी हाम्रा र मुक्तिदाता यीशु ख्रिस्टको अनन्त राज्यभित्र तिमीहरूलाई प्रशस्त गरी प्रवेश मिल्नेछ। प्रशस्त गरी प्रवेश मिल्नेछ अर्थात् हामी ख्रिस्टसँग राज्य गर्दैछौँ। संसारमा हाम्रो जीवन छोटो छ, तर ख्रिस्टमा भएको त्यो जीवनको प्रशस्तता चाहिँ ख्रिस्टसित अनन्तसम्म राज्य गराइद्वारा हुनेछ। यसकारण प्रिय भाइ बहिनीहरू, म तपाईँहरू सबैलाई यही नै आग्रह गर्न चाहन्छु, हामी एउटा सर्वोत्तम प्रकारको जीवन जिउनको निम्ति तयारी भइरहेका मानिसहरू छौँ। अनि त्यो हाम्रो जीवनको सर्वोच्चता र सर्वोत्तमता ख्रिस्टसित जब तपाईँ र मैले राजत्व गर्नेछौँ अनन्तको निम्ति, त्यस समय मात्र हामीहरूले आजको अनुभवले हामीलाई यस प्रकारले वृद्धि दिएको महसुस गर्नेछौँ। यसकारण यस्तो कुनै पनि कुरा नहोस् जसले चाहिँ तपाईँ र मलाई ख्रिस्टको त्यो मार्गदेखि विचलित तुल्याउनेछ, हामीहरूलाई हराउनेछ र हामीहरूले हाम्रो आशीर्वादलाई हराउनेछ। प्रभु तपाईँहरूलाई आशीर्वाद गर्नु। सबै भेटीलाई सङ्ग्रह गर्न गइरहेको छु यस घडी। With a grateful heart, give thanks to the Holy One. Give thanks because He's given Jesus Christ, His Son. Give thanks with a grateful heart. Give thanks
अन्तिम प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा, तपाईँको चरणमा हामी धन्यवादसहित शिर झुकाइरहेछौँ। तपाईँले आजको दिनमा हामी हरेकजनालाई आशीर्वाद दिनुभएको छ र विशेष गरी आजको वचन पाठ गर्ने आफ्नो छोराछोरीलाई तपाईँले आशीर्वाद दिनुभयो। स्तुति प्रशंसाको टोलीलाई तपाईँले आशीर्वाद दिनुभयो र विशेष गरी हामीलाई चाहिएको जो खुराक तपाईँको आफ्नो दासबाट बोलेर प्रभु तपाईँले हामीलाई अति मात्रामा आशीर्वाद दिनुभएकोलाई धन्यवाद जनाउँछु र उहाँको सधैँ स्वास्थ्य सुरक्षाको लागि हामी सबै मण्डली मिलेर धन्यवाद सधैँ चढाइरहेछौँ र प्रार्थना गरिरहेछौँ। उहाँको जो शिक्षाको वचनहरू सुनेर प्रभु हामी मण्डलीहरू आज जागरुक हुनुपर्नेछ। उहाँलाई अति मात्रामा तपाईँको आफ्नो अनुग्रह दिएर आउनुहोस्। अनि विशेष धन्यवाद चढाउँछु हामी हरेक मण्डलीको घर घरमा भएर तपाईँले हामीलाई यसरी अनलाइनमा भएर जुटेर प्रभु तपाईँलाई हामी धन्यवाद दिन सकेका छौँ। यद्यपि हामी शारीरिकमा टाढा भए तापनि प्रभु तपाईँको पवित्र आत्माको सङ्गतिमा भएर हामी एकजुट छौँ। यो तपाईँको महान अनुग्रहको लागि हामी धन्यवाद चढाउँछौँ। धन्यवाद छ परमेश्वर पिता। आज हामी हरेकजनालाई आउँदो दिनमा आजसम्म जसरी आशीर्वाद दिनुभन्दा बढी मात्रामा हामीले तपाईँको आफ्नो छत्र समेत राख्नुहोस् भनिकन अनुग्रह चाहन्छु। सबै प्रार्थना बिन्ती यीशु तपाईँको चरणमा राख्दै अनुग्रह चाहन्छु। सुनिदिनुहोस्। आमेन।